नमस्ते दर्शकबिन, आजको यो भिडियो अलि पृथक विषयवस्तुमा आधारित रहेको छ। आज म केही दिनको बारेमा केही कुरा यो भिडियो मार्फत सेयर गर्दैछु। कम्प्युटर प्रोग्रामिङ, कम्प्युटर सेक्युरिटी अनि ह्याकिङको बारेमा ज्ञान भएका र रुचि र चासो राख्ने व्यक्तिहरू बाहेक अरूहरूको लागि यो भिडियो खासै अर्थमूलक भने रहने छैन। आउनुहोस् केजिनको बारेमा कुरा सुरु गरौँ। केजिन भनेको सानो साइजको युटिलिटी सफ्टवेयर हो, जसले कुनै पनि सफ्टवेयरको लागि भ्यालिड सिरियल नम्बर जेनेरेट गर्न सक्छ। उक्त सिरियल नम्बर प्रयोग गरेर हामी कुनै पनि सफ्टवेयर निशुल्क चलाउन सक्छौँ। सरल भाषामा बुझ्नु पर्दा केजिन भनेको नक्कली चाबी जस्तै हो, जसले सकली चाबीले जस्तो काम गर्न सक्छ। धेरै जसो सफ्टवेयरहरू हामीले पैसा तिरेर किन्नुपर्ने हुन्छ। जब तपाईँ त्यस्ता सफ्टवेयर आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुहुन्छ, तब तपाईँले त्यस सफ्टवेयरलाई प्रयोग गर्न उक्त सफ्टवेयरको भ्यालिड सिरियल नम्बर प्रयोग गर्नुपर्ने हुन्छ। यसो गर्नुको कारण भनेको तपाईँले उक्त सफ्टवेयर सशुल्क किन्नु भएको हो कि होइन भनेर कन्फर्म गर्नु हो। हुन त कुनै एउटा कम्प्युटरमा प्रयोग गरिसकेको सफ्टवेयरको सिरियल नम्बर अर्को कम्प्युटरमा प्रयोग गर्न नमिल्ने होइन, तर धेरै जसो सफ्टवेयरहरूको एउटै सिरियल नम्बर एकभन्दा धेरै कम्प्युटरहरूमा प्रयोग गर्न नमिल्ने बनाइएको हुन्छ। यस्तो अवस्थामा मानिसहरू केजिनको प्रयोग गरेर विभिन्न सफ्टवेयरहरू निशुल्क प्रयोग गर्न सक्छन्। केजिन फाइल सानो साइजको हुने भए पनि यो निर्माण गर्ने कुरा चानेचुने कुरा भने होइन। धेरैको मनमा जिज्ञासा पैदा हुन सक्छ, कसले निर्माण गर्छन् केजिन भनेर। केजिन बनाउने प्रोग्रामरहरूलाई क्र्याकर्स भनिन्छ। यिनीहरूसँग कम्प्युटर प्रोग्रामिङ सम्बन्धी अथवा ज्ञान रहेको हुन्छ। यिनीहरूले विभिन्न किसिमका सफ्टवेयर टुल्स प्रयोग गरेर कुनै पनि सफ्टवेयरमा प्रयोग गरिएको अल्गोरिदम पत्ता लगाउन सक्छन् र त्यस सफ्टवेयरको केजिन सजिलै निर्माण गरिदिन सक्छन्। विभिन्न सफ्टवेयरहरू फरक फरक अल्गोरिदम प्रयोग गरेर निर्माण गरिएको हुन्छ, त्यसैले विभिन्न सफ्टवेयरको लागि फरक फरक किसिमका उपयुक्त केजिन निर्माण गर्नुपर्ने हुन्छ। धेरैजसो केजिनमा आकर्षक ब्याकग्राउन्ड सहित सुमधुर सङ्गीत पनि समावेश गरिएको हुन्छ। कुनै पनि सफ्टवेयरको केजिन बनाउने काम एक प्रकारको कला हो र कसले पहिला केजिन बनाउने भनेर विभिन्न क्र्याकर समूहहरूको बिचमा बेला बेलामा हानथाप पनि हुने गर्छ। विभिन्न अनलाइन साइटहरूबाट केजिनहरू जिप ओआरएआर फर्म्याटमा निशुल्क उपलब्ध गरिएको हुन्छ, तर कहिलेकाहीँ त्यस्ता केजिनहरूमा भाइरस र ट्रोजन हर्सहरू पनि भेटिन सक्छ। त्यसैले केजिन प्रयोग गर्दा हामीले सावधानी भने अप्नाउनै पर्छ। अत आफ्नो कम्प्युटरमा केजिन प्रयोग गरेर खतरा मल्नुभन्दा शुल्क तिरेर किनिएका जेन्युन सफ्टवेयरहरू प्रयोग गर्नु नै श्रेयस्कर मानिन्छ। त्यसो त धेरैजसो देशमा केजिनको निर्माण, वितरण र प्रयोगलाई गैर कानुनी मानिएको छ। दर्शकवृन्द, आइटीसँग सम्बन्धित यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन परेमा कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।